AGM technology ma aaja hamile scanning chai hamile laptop ma chai kasari garne suru ma chai setup kasari garne bhanne bare ma yo video sambandhit raheko cha. सर्वप्रथम चाहिँ तपाईको प्रिन्टरको चाहिँ एउटा सीडी हुने गर्छ त्यो सीडी छ भने त्यहाँबाट सहज तपाई इन्स्टल गर्न सक्नुहुन्छ यदि सीडी नभए खण्डमा चाहिँ तपाईले प्रिन्टरको मोडेल कति हो त्यो मोडेल चाहिँ हेरेर गुगलमा चाहिँ त्यसकै अफिसियल वेबसाइटबाट त्यसलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गरेर जुन प्रिन्ट चाहिँ हामीले गर्न सक्छौ यो चाहिँ म तपाईलाई canon image class mf 3010 को चाहिँ म यसलाई चाहिँ इन्स्टल गरेर चाहिँ देखाउन चाहिँ गइरहेको छु कृपया तपाई चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्स्क्राइब गरेर जानु होला र तपाईको सँगसाथी आफन्तहरूलाई पनि टेक्नोलोजी सम्बन्धी यो च्यानलमा चाहिँ आउँछ भनेर चाहिँ जानकारी दिएर सहयोग गर्नु होला सर्वप्रथम चाहिँ तपाईको मोडेल चाहिँ यसरी छान्नुस् हामीले चाहिँ पहिले चाहिँ मोडेल नम्बर चाहिँ थाहा हुन चाहिँ आवश्यक छ त्यो भयो भने हामीले इन्स्टल गर्न सहज हुन्छ र तपाईको चाहिँ ल्यापटप कम्प्युटरमा चाहिँ अपरेटिङ सिस्टम चाहिँ कति छ 32 बिटको छ कि 64 बिटको छ त्यो पनि हेर्नु होला त्यही अनुसारको तपाईले यसलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नु होला म चाहिँ सब हेर्दै छु मेरो चाहिँ जुन 64 बिटको रहेको छ अपरेटिङ सिस्टम चाहिँ म त्यही अनुसारको चाहिँ यसलाई इन्स्टल गरेर देखाउने छु यो चाहिँ अहिले चाहिँ डाउनलोडिङ चाहिँ भइरहेको छ यसको फाइल चाहिँ सानो फाइल रहेको छ त्यति टाइम लाग्दैन यसै चाहिँ म तपाईलाई इन्स्टल गरेर पनि तपाईलाई देखाउने छु कृपया भिडियो चाहिँ स्किप नगरी हेर्नु होला त्यसरी तपाईले हेर्नु भयो भने सहज हुनेछ मैले यसलाई चाहिँ डाउनलोड गरिसकेको छु अब चाहिँ यसलाई म टेस्टिङको रूपमा चाहिँ प्रयोग गरेको छु यो चाहिँ टेस्टिङमा चाहिँ प्रिन्ट भएको छ यसरी यसलाई इन्स्टल गरेर मैले चाहिँ टेस्टिङको रूपमा चाहिँ यसलाई प्रिन्ट चाहिँ गरिसकेको छु तपाईले पनि यसरी नै आफ्नो प्रिन्टरलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ कहिलेकाहीँ तपाईको कम्प्युटर फर्मेट हाल्नु पर्यो भने चाहिँ तपाईले चाहिँ यी अनुसार चाहिँ गर्नुभयो भने तपाईको प्रिन्टर चाहिँ अवश्य हुनेछ हवस् त आजलाई यति नै नमस्ते तपाईको दिन शुभ रहोस्।